हेलो मिनासमा कोनिचिवा आज हामीले पढ्न गइरहेका छौं लेसन 6 एकदम सजिलो तरिकामा भिडियो लास्ट सम्म हेर्नु होला तपाईलाई चाहिँ बुझ्न एकदमै सजिलो हुन्छ जानेर बुझ्नुहुन्न त्यहाँनेर कमेन्ट गरेर मलाई यो बुझेन भन्नु भयो भने पनि हामीले अझै सजिलो तरिकामा बुझाउने चाहिँ कोसिस गर्ने छौं है लेट्स डु इट अब चाहिँ हामी सुरु गरौँ हाजिमासो त्यसमा पढ्नु पर्ने कुरा छ लेसन 6 मा लेसन 6 मा पढ्नु पर्ने कुरा छ सुरुमा ओ पार्टिकल त्यसपछि छ मासेनका त्यसपछि छ माशौ अनि त्यसपछि रहेको छ सोरे कारा है सुरुमा हामीले ओ पार्टिकल को बारेमा चाहिँ कुरा गरौँ है ओ पार्टिकल भनेको कुनै पनि वस्तु छ मानौं है यो एउटा वस्तु हो यसको बारेमा केही कार्य भइरहेको छ यो भयो कार्य केही भएको छ यो एउटा वस्तु हो यो एउटा कार्य हो है यो मान्छे छैन यसमा चाहिँ यसभन्दा अगाडि चाहिँ यो कार्य चाहिँ कसैले गराइएको हो तर यसको बारेमा चाहिँ यहाँ कुरा भइरहेको छ भने चाहिँ यसको अगाडि ओ पार्टिकल लाग्छ जस्तै नर्मली कुरा गरौँ स्याउ खान्छु है स्याउ खान्छु यतापट्टि मैले भने पनि हुन्छ अब अथवा यसमा नभनिकन डाइरेक्ट स्याउ खान्छु भने पनि हुन्छ है नर्मली जापानिज बोल्दाखेरि चाहिँ वातासी वा भनिराख्नु चाहिँ पर्दैन है त्यो कुरा भन्दाखेरि चाहिँ अलिकति एनोइङ पाराको चाहिँ हुन्छ त्यही भएर सकेसम्म वातासी वा धेरै युज चाहिँ नगर्ने है म खान्छु भनेपछि आफ्नै बारेमा कुरा गरेको भन्ने हुन्छ त्यही भएर नर्मली यो चाहिँ युज नगर्दा पनि हुन्छ अहिले चाहिँ हामीले गर्छौं है त वातासी वा यो त नर्मल भइहाल्यो हैन रिंगो ओ ताबेमास है यसमा बुझ्नुपर्ने कुरा के छ भने यो एउटा वस्तु हो यसको बारेमा यहाँ कुरा काम भइरहेको छ हैन स्याउ चाहिँ खाने हो हैन यसको बारेमा काम भइरहेको छ भने बीचमा चाहिँ ओ पार्टिकल लाग्छ है त्यस्तै गरी फुटबल खेल्छु फुटबल खेल्ने हो नि त हैन फुटबल चाहिँ खेलिएको हो यसकै बारेमा यहाँ कुरा भइरहेको छ भने चाहिँ के गर्नु पर्यो सक्का ओ सिमास है सक्का ओ सिमास नर्मली हामी बुझ्नु पर्यो के भन्दाखेरि यो वस्तुको पछाडिपट्टि कार्य भइरहेको छ भने चाहिँ त्यसको बीचमा चाहिँ ओ पार्टिकल लाग्छ है बुझ्नुपर्ने कुरा के छ यसको यहाँ अर्थ चाहिँ केही पनि लाग्दैन है नर्मली चाहिँ केही अर्थ लाग्दैन तर हामीले नर्मल जापानिज बोलीचालीको हिसाबमा चाहिँ रिंगो ताइमास मात्रै भन्दा पनि हुन्छ तर हामीले ग्रामेटिकली राम्रोसँग गर्दाखेरि चाहिँ ओ पार्टिकल चाहिँ लगाउनै पर्छ है यो बाहेक ओ कहाँ ओ पार्टिकल लाग्छ त्यो हेरौं है एउटा कुरा छ पार गर्दा पनि ओ पार्टिकल लाग्छ है पार गर्दा मतलब कस्तो म अहिले चाहिँ यो ठाउँ चाहिँ पार गरिरहेको छु है जस्तै हेरौं म पुल तरिरहेको छु पुल चाहिँ के गर्ने हो पार गर्ने हो नि त हैन त्यहाँ उभिराख्ने कुरा चाहिँ हैन पुल चाहिँ पार गर्ने हो त्यो बेला के गर्न पर्यो हासी ओ वातारिमास है जहाँ हामी रहिराख्दैनौं त्यहाँ चाहिँ हामीले ओ पार्टिकल लाग्छौं है पार गर्दाखेरि अर्को नेक्स्ट हेरौं तपाई कता जाँदै हुनुहुन्छ एउटा चाहिँ घुम्ती आयो घुम्तीबाट तपाई के गर्नुहुन्छ मोडिनुहुन्छ हैन त्यो पनि घुम्ती चाहिँ तपाई मोडिएर पार हुने हो नि त हैन यो बेलामा पनि हामीले के गर्नु पर्यो जस्तै त्यहाँ एउटा बुक पसल छ मानौं हैन बुक पसललाई के भन्छौं होन्या है होन्या अनि के गर्ने मोडिनलाई के भन्छ मागारिमास है मागारिमास है यसमा पनि ओ पार्टिकल लाग्छ है किनकि होन्या हामीले पार गरेको हो नि त हैन यो बेलामा पनि ओ पार्टिकल लाग्छ कुनै पनि ठाउँ पार गरिरहेदाखेरि त्यहाँ चाहिँ ओ पार्टिकल लाग्छ यस्तै गरी हैन
रुख चढ्दै छौ हैन त्यो पनि चढ्दाखेरि पार गर्ने हो नि त हैन एउटा ठाउँबाट अर्को ठाउँमा पार गर्ने हो त्यो बेला पनि कि ओ नोबोरिमास है कि ओ नोबोरिमास नर्मली ओ पार्टिकल चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कहीँ स्टप नभइकन चाहिँ पार गरियो भने चाहिँ त्यसलाई भन्छौं त्यसमा चाहिँ ओ पार्टिकल लगाउनु पर्छ जस्तै अर्को छ कोएन ओ आरुकिमास है कोएन ओ आरुकिमास है आरुकिमास भने के हो हिड्छु हो नि त हैन कोएन भने पार्कमा हिड्छु है पार्क अर्को यसमै सेम हेरौँ कोएन दे आरुकिमास है यो दुईटामा के डिफरेन्स छ भन्ने कुरा चाहिँ मेन बुझौँ है त कोएन ओ आरुकिमास अनि कोएन दे आरुकिमास है कोएन ओ आरुकिमास भनेको चाहिँ कोएन हुँदै उ चाहिँ अगाडि बढिरहेको छ कोएन चाहिँ त्यसबाट पास हुँदैछ हैन यहाँबाट जाँदैछ अगाडि कोएन छ फेरि उले जानुपर्ने अगाडि छ त्यो बेला ओ पार्टिकल लगाउने त्यसैगरी कोएन दे आरुकिमास भनेको चाहिँ कोएन भित्रै नै उ चाहिँ हिडिरहेको छ भन्ने चाहिँ अर्थ लाग्छ है कुनै पनि कुरा कुनै पनि ठाउँ हामीले पार गर्दाखेरि चाहिँ त्यहाँ नर्मली ओ पार्टिकल लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है जस्तै कतैबाट निस्किँदाखेरि पनि ओ पार्टिकल लाग्छ जस्तै म घरबाट निस्किन्छु उच्ची ओ देमास है उच्ची ओ देमास है घरबाट निस्कन्छु है त्यस्तै बसबाट झर्छु भन्दा पनि बासु ओ ओरिमास है बसबाट झर्छु भन्दाखेरि पनि जहाँ छौं त्यहाँबाट चाहिँ अब एक्जिट हुने बेलामा पनि ओ पार्टिकल लाग्छ भन्ने कुरा चाहिँ बुझौं है तीनटा रह्यो एउटा हुन्छ कुनै पनि वस्तुको बारेमा केही काम भएको छ भने चाहिँ त्यहाँ पनि ओ पार्टिकल लाग्छ जस्तै म किताब किन्छु अथवा होन ओ खाइमास स्याउ खान्छु रिङ्गो ओ ताबेमास फुटबल खेल्छु साक्का ओ सिमास यस्तै गरी अर्को छ कुनै पनि ठाउँ प्लेस पार गर्दाखेरि पनि ओ पार्टिकल लाग्छ त्यो हो हासियो वातारिमास हैन कि ओ नोबोरिमास कोएन ओ आरुकिमास है यस्तोमा चाहिँ कुनै पनि ठाउँ पार गर्दाखेरि पनि त्यहाँ ओ पार्टिकल लाग्छ अनि अर्को छ कुनै ठाउँबाट एक्जिट हुँदाखेरि पनि निस्किँदाखेरि पनि ओ पार्टिकल लाग्छ उच्ची ओ देमास घरबाट निस्किन्छु बासु ओ ओरिमास बसबाट अब निस्किन्छु भन्ने अर्थ लाग्दछ है ल यसै गरी अर्को ओड हेरौं मासेनका भन्ने फर्म चाहिँ हामी के बुझ्नु पर्यो भने गर्ने होइन त कुनै पनि कुरा गर्ने होइन त मासमा आको फर्मलाई नै मासेन बनाएर लास्टमा क्वेशन गर्ने भने त्यो हुन्छ गर्ने होइन त है यहाँ जो भन्दा अगाडि जुन भाव छ त्यो कुरा चाहिँ गर्ने होइन भनेको जस्तै लन्चको टाइम भइसक्यो लन्च खाने होइन त भन्दाखेरि कसरी गर्ने हेरौँ है लन्च खाने होइन त लन्चलाई भन्छ हिरुगोहान ओ खाने होइन त ताबेमासेनका हिरुगोहान ओ ताबेमासेनका लन्च खाने होइन त सँगै जाने होइन त जापान जाने होइन त कुनै पनि क्वेशन ट्याग जस्तो क्वेशन आयो भने चाहिँ त्यहाँ चाहिँ हामीले मासेनका फर्म लगाउँछौं अर्को हेरौँ सँगै जापान जाने होइन त है त्यसलाई गरौँ इस्योनी निहोन ए इकिमासेनका सँगै जापान जाने होइन त भन्दाखेरि इस्योनी जापानलाई के भन्छौं हामीले निहोन ए इकिमासेनका
इकिमासेनका है सँगै जापान तिर जाने हैन त भन्नु भनेको है इकिमासलाई अन्तिमको मास हटाएर हामीले के गर्छौं यो मासलाई हटाएर मासेनका थप्यौ भने त्यही कुरा गर्ने हैन भन्ने हुन्छ है जापानिज भाषा पढ्ने हैन त जापानिज भाषालाई के भन्छौं हामी निहोन्गो निहोन्गो ओ बेन्क्यौ सिमास भनेको अध्ययन गर्छु हैन बेन्क्यौ सिमास सिमासको मासलाई हटाएर मासेनका गरायो भने यो हुन्छ जापानिज भाषा निहोन्गो बेन्क्यौ सिमासेनका जापानिज भाषा पढ्ने हैन त कुनै पनि कुरा गर्ने हैन त भन्दाखेरि नर्मल्ली हामीले मास हटाएर मासेनका थप्छौं है ल यसै गरी अर्को रहेको छ मास्यौ है ओ पार्टिकल पढ्यो हामीले मासेनका फर्म पनि पढ्यौ त्यसैगरी अब पढ्छौं मास्यौ है मास्यौ भनेको गरौं हो भन्ने कुरा बुझ्नु पर्यो गरौं कुनै पनि कुरा चाहिँ यो अगाडिपटि कुन भाव छ त्यो कुरा चाहिँ गरौं भनेको जस्तै खाऊ है यो कुरामा चाहिँ आफुलाई पनि इन्क्लुड हुन्छ है आफुलाई पनि समावेश गरिएर यो कुरा गरिएको हुन्छ है अरूलाई गर्नुस् भनेर अर्डर गरेको होइन कि हामी सबै मिलेर सँगै गरौं न भन्न खोजेको है अथवा तिमी र म गरौं अथवा तपाई र म गरौं है यसरी आफुलाई पनि समावेश गरिएर गराएर गरिएको है यो चाहिँ जस्तै सँगै जापान जाऊ सँगै जापान जाऊ सँगै जापान जाऊ है जाऊ भनेको अरूलाई जाऊ भनेको हैन कि म पनि सँगै जाने है तपाई र म पनि सँगै जाऊ भनेको है त्यसमा के हुनु पर्यो सँगैलाई इश्योनी इश्योनी निहोन ए इकिमाशौ इकिमाशौ है अघि हामीले यसलाई हामीले गराएको थियौ मास हटाएर मासेनका है अब हामीले यसमा चाहिँ के गर्नु पर्यो मास हटाएर मास्यौका बनाउनु पर्यो है मास्यौ अथवा मास्यौका है मास्यौका भनेको गरौं कि भनेको मास्यौ मात्रै भने गरौं भन्न भनेको है यो अन्तिममा आएको मासलाई चाहिँ हटाएर मास्यौ बनाउनु पर्यो है इश्योनी सँगै जापानतिर जाऊ सँगै जापानतिर जाऊ सँगै घर फर्कौं है सँगै घर फर्कौं इश्योनी इश्योनी घरलाई के भन्छ उच्ची ए है घर चाहिँ सधैँ के हुन्छ जानु भन्ने हुँदैन फर्कौं भन्ने हुन्छ है इश्योनी उच्ची ए खाएरी मासलाई हामीले के गर्नु पर्यो हटाएर मास्यौ गर्नु पर्यो नि त खाएरी मास्यौ इश्योनी उच्ची ए खाएरी मास्यौ सँगै घर फर्कौं भनेर भनेको है अब यो पनि बुझिन्छ होला है कुनै पनि कुरा आफुलाई पनि समावेश गर्नु पर्यो है आफुलाई पनि समावेश गराएर केही कुरा गरौं खेलौं खाऊ व्हाटएभर हैन जे पनि कुरा हुन्छ त्यो कुरा आफुलाई पनि समावेश गरेर अरूलाई पनि समावेश गरेर गरौं भन्दाखेरि चाहिँ यो मास्यौ भन्ने फर्म चाहिँ लाग्छ है ल त्यसैगरी नेक्स्ट छ सोरेकारा सोरेकारा भनेको त्यसपछि ल अर्को हेरौं है त्यसपछि सोरेकारा है म जापानिज भाषा पढ्छु त्यसपछि जापानतिर जान्छु जस्तै हेरौं है म जापानिज भाषा पढ्छु वाताशी वा निहोन्गो ओ बेन्क्यौ शिमासु म जापानिज भाषा अध्ययन गर्छु है फुल स्टप दिएर सोरेकारा त्यसपछि है सोरेकारा भनेको त्यसपछि है त्यसपछि जापानतिर जान्छु निहोन ए इकिमास है यसलाई पास्ट टेन्समा पनि बनाउन मिल्छ है इकिमास वाताशी वा निहोन्गो बेन्क्यौ शिमासु म जापानिज भाषा पढ्छु त्यसपछि जापानतिर जान्छु यसैगरी अर्को हेरौं म आज बिहान
खाजा खाए त्यसपछि नुहाए भनौं है त ल आज बिहानलाई हामीले के भन्छौं केसा है केसा भनेको आज बिहान केसा आसा गोहान ओ ताबिमासिता आसा गोहान भनेको बिहान खाजा ब्रेकफास्ट आसा गोहान ओ ताबिमासिता फुल स्टप दिएर सोरेकारा त्यसपछि सोरेकारा है स्यावाओ आबिमासिता है स्यावाओ आबिरुको आबिमासिता है केसा आसा गोहान ताबिमासिता सोरेकारा स्यावाओ आबिमासिता आज बिहान ब्रेकफास्ट खाए त्यसपछि नुहाए है कुनै पनि कुरामा त्यसपछि भन्ने युज गर्नु छ भने केही काम अगाडि भयो त्यसपछि यो काम गर्छु अथवा यो काम गरे भन्नलाई चाहिँ सोरेकारा युज हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है सोरेकारा भनेको चाहिँ नर्मली के हुन्छ यसको अर्थ त्यसपछि भन्ने अर्थ लाग्दछ जस्तै अर्को पनि हेरौं हिजो घर फर्किए त्यसपछि बेलुकीको खाना खाए हिजो घर फर्किए त्यसपछि बेलुकीको खाना खाए किन भनेको हिजो किन उच्चिए खाएरी मासिता किन उच्चिए खाएरी मासिता सोरेकारा त्यसपछि सोरेकारा बान गोहान ओ ताबिमासिता बान गोहान ओ ताबिमासिता है हिजो घर फर्किए त्यसपछि है त्यसपछि बेलुकीको खाना खाए नर्मली यो त्यस्तो साह्रो गाह्रो पनि केही पनि छैन है यो हामीले लेसन 6 मा पढ्नुपर्ने कुराहरु मेन भनेको ओ पार्टिकल है ओ पार्टिकल अलिकति कन्फ्युजिङ टाइपको हुन्छ है तपाईहरुलाई त्यो अगाडि गराइदिएको सबै कुराहरु नर्मली हेर्नु भयो भने तिनीहरुको अगाडि चाहिँ ओ पार्टिकल लाग्छ भन्ने बुझ्नु भयो भने नर्मली सकिन्छ है त्यसपछि छ मासेनका गर्ने हैन त अगाडि जुन भर्ब छ त्यसलाई मास हटाएर मासेनका बनायो भने चाहिँ त्यो कुरा चाहिँ गर्ने हैन त भन्ने अर्थ लाग्छ है यसमा चाहिँ के गर्नु पर्यो मास हटाएर मासेनका लगाउनु पर्यो नि त यो मासेनका भनेको भर्बको पछाडी आएको यो मासलाई चाहिँ हटाएर मासेनका लगाउनु पर्यो है त्यसपछि अर्को छ मास्यौफम है मास्यौ भने गरौँ हो यो भन्दा अगाडि जुन भर्ब छ त्यो कुरा चाहिँ गरौँ भनेको है खाऊ खेलौ लेखौ हैन पठाऊ हैन जे पनि भए पनि अगाडि त्यो कुरा चाहिँ गरौँ भन्ने कुराको अर्थ लाग्छ यसमा पनि सेम हो मास हटाएर मास्यौलाई मास्यौमा चाहिँ परिवर्तन गर्नुपर्छ है त्यसपछि छ सोरेकारा भनेको त्यसपछि यो कुरा गरे अनि त्यसपछि चाहिँ त्यो कुरा गरे अथवा भोलि यो काम गर्छु अनि बल्ल यो काम गर्छु है कुनै पनि कुराको चाहिँ त्यो सिक्वेन्स मिलाउँदाखेरि त्यसपछि भन्ने अर्थ जहाँ लाग्छ त्यहाँ चाहिँ सोरेकारा भन्ने वर्ड चाहिँ हामीले युज नर्मली गर्न सक्छौं है होप तपाईले चाहिँ यो भिडियो बुझ्नु भयो जस्तो लाग्यो है लेसन 6 को नर्मली हामीले सेन्टेन्सहरु सबै गराएर चाहिँ एउटा भिडियो बनाएर अगाडि पोस्ट गरिसकेका छौं त्यो भिडियो सबै तपाईले चाहिँ मिलाउन सक्नु भयो भने तपाई चाहिँ पर्फेक्ट लेसन 6 मा है होप यु गाइज गम्बरीमाशौ अल द बेस्ट के बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा कमेन्ट गर्नु भए हुन्छ कमेन्ट बक्समा अथवा इन्स्टाग्राममा मेसेज गर्नु भए पनि हुन्छ है नसमा सायोनारा